are watching PM SD television. गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार, बीएम एसडी टेलिभिजनको प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, विभिन्न राशिफलहरूको वार्षिक फलादेश गर्ने क्रममा कर्कट राशिको राशिफल लिएर म उपस्थित भइसकेको छु। कर्कट राशिका लागि 2076 साल कस्तो हुनेछ त्यसको म ग्रह गोचरात्मक हिसाबले जानकारी दिनेछु। दर्शकवृन्द, वास्तवमा हरेक मानिसलाई आफ्नो समय के कस्तो होला, म सफल बनुला कि नबनुला, व्यापार व्यवसाय कतिको चाहिँ जम्ला फस्टाउला, वैदेशिक यात्रा कस्तो होला, पारिवारिक मामिला कस्तो रहला, दाम्पत्य जीवन के होला, प्रेममा सफल बनिएला कि नबनिएला भन्ने विभिन्न प्रकारका चाहिँ जिज्ञासाहरू हुने गर्दछन्। दर्शकवृन्द, तिनै जिज्ञासाहरूको समाधान स्वरूप कर्कट राशिको वार्षिक राशिफल अब म प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, कर्कट राशिका लागि यो वर्ष अत्यन्त राम्रो रहेको छ। शनि र शुक्रको प्रभावले वैदेशिक यात्रा अत्यन्त राम्रो हुनेछ। दर्शकवृन्द, त्यो वैदेशिक यात्रा चाहे पढ्नका लागि होस् या कमाउनका लागि नै किन नहोस्, अत्यन्त सफल रहेको छ वैदेशिक यात्रा। कूटनीतिक क्षेत्रमा लागेकाहरूका लागि पनि यो साल अत्यन्त सफल भन्नेछ। राजनीतिमा लाग्नुहुनेका लागि पनि यो साल राम्रो नै मानिन्छ, किनकि सूर्य केन्द्रवर्ती छ, बुध र मङ्गलको शुभ प्रभाव परिरहेको छ, तपाईँलाई चारैतर्फबाट मान सम्मान मिल्नेछ, जे गरिन्छ त्यो अति नै सफलता मिलिन्छ। त्यसमा सञ्चार क्षेत्रमा लागेकालाई शुभ साल हुनेछ यो वर्ष। नयाँ नयाँ अवसर राम्ररी मिल्नेछ। प्रेम मामिलामा सफल हुन भने अलिक गाह्रो पर्नेछ। दर्शकवृन्द, आफ्नै लगानीको कामबाट जति राम्रो छ त्यति नै अरूको कामबाट पनि सफलता मिल्ने देखिन्छ। सरकारी कामकाजमा त झनै सफलता मिल्ने योग परेको छ, किनकि दशौँ घरमा तपाईँको राशिबाट दशौँ घरमा बसेको सूर्यको प्रभावले तपाईँको आर्थिक क्षेत्र, प्रशासनिक क्षेत्र, सरकारी क्षेत्र अत्यन्त सफल बन्नेछ। आर्थिक पक्ष चौतर्फी रूपमा सफल हुनेछ। पूर्व र पश्चिम दुवै दिशातिरको यात्रा तपाईँको लागि पनि फलदायी भएको छ। व्यापार व्यवसायमा नसोचेको सफलता मिल्नेछ। दर्शकवृन्द, तर दाम्पत्यमा भने केही खटपट नहोला भन्न सकिन्न। परिवारमा विभिन्न प्रकारका माङ्गलिक कामहरू हुनेछन्, जस्तै विवाह, व्रतबन्ध, अन्नप्राशन जस्ता शुभ कर्महरू हुनेछन्। तपाईँको यो साल धर्म कर्मतिर मन जानेछ, योगतिर ध्यानतिरको यात्रा पनि तपाईँले तय गर्ने देखिन्छ। यो साल नसोचेको पद प्रतिष्ठा मिल्नेछ। प्रशासनिक पक्षमा खोट लगाउने खालको कुनै पनि ठाउँ भेटिने छैन। शत्रुहरू जुरुमराइरहेका छन्, तर पनि उनीहरू तपाईँको शरणमा आएर गिर्नेछन्। सबैलाई सन्तुलनमा राख्ने क्षमतामा वृद्धि हुनेछ। मुद्दा मामिलाको झमेलामा फँसे तापनि जित तपाईँको सुनिश्चित देखिन्छ। यो साल समाज सेवाले सम्मान दिलाउनेछ। यो वर्ष आर्थिक हिसाबले विशेष रहेको मानिन्छ। दर्शकवृन्द, धन भावमा विभिन्न ग्रहहरूको शुभ प्रभाव परेका कारणले आय आर्जनका क्षेत्रहरू प्रशस्तै भेटिनेछन्। विवेकको प्रयोग राम्ररी हुनेछ। सूर्यको शुभ प्रभावका कारणले रोजगारको अवसर पनि राम्ररी मिल्ने देखिन्छ। अरूको भरोसा तपाईँमाथि बढेर जानेछ। चन्द्रमाको प्रभावले तपाईँमा आँट बढाउनेछ। साहस र पराक्रम वृद्धि भएर जानेछ। दर्शकवृन्द, नयाँ वाहन जोड्ने पनि राम्रो योग परेको छ। दर्शकवृन्द, जग्गाको कारोबार झनै राम्रो हुनेछ। देवगुरु बृहस्पतिको कारणले तपाईँ शुभ कर्ममा मात्रै सरिक हुने देखिन्छ। असल आचरण मात्रै गर्न मन लाग्नेछ। मैले कस्ताको सङ्गत गरेछु भनेर एक प्रकारको सोच विचार गर्ने क्षमतामा पनि वृद्धि हुनेछ र एक प्रकारले प्रतिज्ञा गर्नुहुनेछ यो वर्ष तपाईँले कि म अवश्य पनि सधैँभरि सत मार्गमा हिँड्नेछु र असल साथीभाइको चाहिँ मात्रै सङ्गत
गर्नेछु भन्ने यस प्रकारको चाहिँ तपाईको प्रतिज्ञा रहनेछ यो साल पसिना बगाए अनुसारको फल राम्ररी मिल्ने देखिन्छ दर्शकवृन्द पानीका कारण तपाईको केही सम्पत्तिमा नोक्सान नहोला भन्न सकिन्न तपाईको स्वास्थ्यमा पनि केही गडबड हुन सक्छ पानीका कारण एकदम सतर्क रहनु होला मंगल ग्रहको अत्यन्त शुभ प्रभावले शैक्षिक क्षेत्र राम्रो हुनेछ दर्शकवृन्द विशेष गरी भूगर्भ रसायन इन्जिनियरिङ कानून होटल म्यानेजमेन्ट जस्ता विभिन्न प्रकारका यी क्षेत्रहरू छन् यी क्षेत्रहरू जता गए पनि जुन क्षेत्रमा लागे पनि तपाईका लागि राम्रो हुने देखिन्छ भने लेखन यात्रा झनै अब्बल बन्नेछ त्यसबाट तपाईलाई मान सम्मान पनि मिल्नेछ विभिन्न प्रकारका स्वास्थ्यमा भएका समस्याहरू क्रमशः हट्दै गएको महसुस हुनेछ किनकि तपाईको यात्रा आध्यात्मिक बनिरहेको छ मनोबल अत्यन्त ऊर्जाशील रूपमा बढिरहेको छ आर्जनका क्षेत्रहरू बढ्दै जानेछन् चन्द्रमाको शुभ प्रभावले तपाईको मन अत्यन्त उत्साही हुनेछ अनुसन्धाताका लागि त यो साल झनै अवसरै अवसरको वर्षको रूपमा पनि लिन सकिन्छ दर्शकवृन्द दाजुभाइसितको सम्बन्ध पनि राम्रो रहेको छ कृषि व्यवसायलाई यो वर्ष भाग्यले साथ दिनेछ शैक्षिक व्यवसायलाई शत्रुको सामना गर्नुपर्छ यो साल पशु चौपायको व्यवसायमा लागेकालाई धेरै राम्रो हुनेछ कम्मरको केही समस्याले सताउनेछ मातृपक्ष र पितृपक्षबाट मध्यम खालको सुखको योग देखिएको छ तर सन्तान पक्ष भने अत्यन्त सफल रहेको महसुस तपाईँलाई हुनेछ दर्शकवृन्द सैन्य क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने केही अपजस बेहोर्नु पर्नेछ कानुनको क्षेत्रमा लाग्नेलाई भाग्य प्रतिकूल देखिन्छ अनावश्यक विवादको सामना पनि गर्नुपर्नेछ दर्शकवृन्द सामान्य हिसाबले कर्कट राशिका लागि यो वर्ष वैशाख महिना जेठ महिना असोज मङ्सिर र फागुन महिना अत्यन्त हर हिसाबले राम्रो हुने देखिन्छ यो कुनै यात्रा र नयाँ काम सुरु गर्दा भने तपाईँले जुराएर मात्रै गर्नुपर्नेछ दर्शकवृन्द अथवा विज्ञ ज्योतिषीलाई आफ्नो चिन्ह जन्मकुण्डली देखाएर अगाडि बढ्नुपर्नेछ आफ्नो जन्मतिथिमा अष्टचिरञ्जीवको पूजा पाठ गर्नुहोस् अथवा कुनै राम्रो दिन जुराएर नवग्रहको पाठ पूजा जप हवन तर्पण मार्जन दान आदि कर्महरू श्रद्धापूर्वक गर्नुभयो भने तपाईँका जति पनि विघ्न बाधाहरू छन् ती सम्पूर्ण हटेर जानेछन् र तपाईँका हरेक पक्ष राम्रो बन्नेछ राम्रा पक्ष झनै त्यसमा तपाईँलाई सफलता मिल्नेछ सन्तुष्टि मिल्नेछ आत्मसन्तुष्टिले तपाईँलाई अमन चयनको चाहिँ एकदम भोग गर्ने अवस्था पनि तपाईँको देखिन्छ यो साल सामान्य हिसाबले कर्कट राशिवालाले शिवजीको पूजा अर्चना गर्नुपर्ने हुन्छ दर्शकवृन्द कालो रङलाई पनि बार्नुपर्नेछ बरु विभिन्न प्रकारका काला चिजहरू कालो कपडा फलाम तिल मासहरू चाहिँ दान गर्नुपर्नेछ दर्शकवृन्द साथसाथै हरेक दिन शिव सहस्रनाम पाठ गर्नुपर्नेछ अथवा ओम नमः शिवाय यो जप गर्नुपर्नेछ अथवा तपाईँले वैदिक मन्त्र चन्द्रमाको वैदिक मन्त्र पनि जप गर्न सक्नुहुनेछ दर्शकवृन्द जुन वैदिक मन्त्र यस प्रकार रहेको छ हरे ओम इमं देवा असपत्नगो शुभध्वं महते क्षत्राय महते ज्येष्ठाय महते जानराजेन्द्रसेन्द्रियाय इमम मुख्यपुत्रमुख्ये पुत्रमसे विष एकभूमिराजा सोमोऽस्माकं ब्राह्मणाना गुराजा अथवा ओम सोम सोमाय नमः यो मन्त्र जप गर्नुभयो भने तपाईँको यो वर्ष अत्यन्त सफल बन्नेछ सोचे जस्तै तरिकाले बिताउने देखिन्छ दर्शकवृन्द दर्शकवृन्द कर्कट राशिहरूको जुन वार्षिक फल हो त्यो मैले बताएँ अब तपाईँलाई यस्तै कुनै जिज्ञासा छ आफ्नो भविष्यबारे आफ्नो जन्मकुण्डलीमा के लेखेको रहेछ म पूर्वजन्ममा के थिएँ अहिले मेरो व्यवहार कस्तो हुनेछ कस्तो आचरण रहनेछ र आगामी जन्म मैले केमा लिनेछु कस्तो रहनेछ भन्ने सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्नुहोस् र प्रत्यक्ष लाभ लिनुहोस् यहाँहरूको यो वर्ष मङ्गलमय बनोस् जय होस्